This lecture, 8th is यो पाठमा हामीले लुसिफर चाहिँ सबैभन्दा प्रमुख थियो करूप समाज जो चाहिँ स्वर्गदूतहरुको सबैभन्दा माथिल्लो तहको प्रथम तहको समाज हो त्यसमा पनि लुसिफर चाहिँ प्रमुख थियो भनेकन हामी सिक्ने छौ जसै मैले अघिल्लो पाठहरुमा मैले सिकाइसकेको छु कि त्यो दुईवटा करूपहरु दुईवटा करूपहरु चाहिँ कृपा आसनमा उनीहरु बसेका थिए बस्दथे परमेश्वरले यो दुईवटा करूपहरुलाई परमेश्वरले महापवित्र स्थानमा अर्थात परमेश्वरको सिंहासनको सबैभन्दा नजिक बसाल्नु भएको थियो उनीहरु यो दुईवटा स्वर्गदूतहरु करूपहरु चाहिँ कृपा आसनमा उनीहरु बसेका थिए उनीहरुलाई राखेको थियो हामीले यो कुरा हामीले हेरिसकेका छौं प्रस्थानको 25:21 मा हिब्रूको 9 अध्यायको 5 पदमा हामी यो कुरा पाउँदछौ अनि हामीले अघिल्लो पाठमा यो सिकेका छौ कि तीनवटा कुरा करारको सन्दुकमा तीनवटा कुरा छन् तीन भागहरू छ सन्दुक छ अनि सन्दुक भित्र तीन तत्त्वहरू छन् अनि त्यसपछि कृपा आसन तेस्रो भाग चाहिँ अनि कृपा आसनको आसनमा दुईवटा करूपहरू एक अर्कातिर फर्केर अनि त्यो कृपा आसनलाई उनीहरुको पखेटाले ढाकेर राखेको कुरा हामी सिकिसकेका छौँ अब यहाँ हामी यो पनि हामी हेरिसकेका छौँ कि त्यो सबै कुराले कृपा आसन अनि त्यहाँनिर भएको करारको सन्दुक र महापवित्र स्थानले परमेश्वरको सिंहासनलाई जनाउँछ भनेर हामीले हेरेका छौँ अनि यो दुईवटा करूपहरू मध्ये एउटा करूप चाहिँ जसलाई बाइबलले अनि प्रभातको पुत्र बिहानको तारा भनेकन बताएको छ त्यो नाउँ दिएको छ यसैया 14 यसैया 14 12 यो कुरा बताएको छ तर पछिबाट बाइबल उल्था गर्नेहरूले किङ जेम्स बाइबललाई उल्था गर्दै गर्दा प्रभातको पुत्र बिहानको तारालाई उनीहरूले लुसिफर भन्ने चलाएको शब्द चलाए अनि यो लुसिफर भन्ने यहाँनिर शब्द चाहिँ चलाइएको अनि प्रयोग गरिएको त्यहीँबाट हो त्यहाँबाट चाहिँ यो बिहानको तारा प्रभातको पुत्र भन्नेलाई लुसिफर भन्ने चलाइयो त्यसै गरिकन यहाँनिर हामीले इजिकेलको पुस्तक 28:14 हेर्दै गर्दा यो करूपलाई अभिभावक करूप भनिकन पनि बताइएको छ अभिभावक करूप भन्नाले सबैभन्दा उच्च पद हो अनि जो चाहिँ त्रि एक परमेश्वरको सबैभन्दा नजिकमा रहन पाउने स्थान हो अनि जसले आफ्नो पखेटाले त्यो सिंहासनलाई ढाक्न पाउँदथ्यो अनि हामीले यहाँ अब दुईवटा करूपमध्ये एउटा करूप चाहिँ लुसिफर हो भनेकन हामीले थाहा गऱ्यौँ भने अर्को करूप चाहिँ खै अथवा अर्को करूपको बारेमा बाइबलले के भन्छ यो कुरा हामीले राम्रोसँग हेऱ्यौँ भने हामीलाई अर्को करूपको बारेमा थाहा छैन दुईवटा करूपमध्ये एउटा करूप चाहिँ जसलाई बाइबलले बिहानको तारा प्रभातको पुत्र भनिकन भनेको छ किङ जेम्स बाइबलले पछिबाट त्यसलाई लुसिफर भनिकन शब्द चलायो अनि एउटा करूप चाहिँ त्यो भयो भने त्यो कृपा आसनको माथि भएको अर्को करूपको बारेमा हामीलाई थाहा छैन बाइबलले त्यो अर्को करूपको बारेमा बताएको छैन तर पतन भएको लुसिफरको बारेमा बताएको छ तर हामी यो कुरामा निश्चित हुन आवश्यक छ कि कृपा आसनको माथि दुईवटा करूपहरू थिए
अनि यो कुरा मैले तपाईहरुलाई बार पटक पटक भनेको छु हामीलाई यो अर्को करूपको बारेमा थाहा छैन हामीलाई एउटै करूपको बारेमा थाहा छ जो चाहिँ लुसिफर पतन भएको लुसिफर को बारेमा हामीलाई थाहा छ अनि कसैले तपाईहरुलाई सोध्यो भने हामीलाई बाइबलले नबताएको कारणले गर्दा हामीले भन्न सक्दैनौ थाहा छैन भनिकन जवाफ दिनु असल हुन्छ इजिकेलले दर्शन देखे इजिकेल 10 अध्यायको 10 अध्यायको 8 र 14 पदमा हामी यो पाउँछौ इजिकेलले करूपको बारेमा यसरी वर्णन गरेका छन् इजिकेल 10 को 8 र 14 पदमा उनले देखेको दर्शनमा इजिकेलले बताउँदछन् कि त्यो करूपको चारवटा मोहडा थिए चारवटा मोहडा इजिकेलले देखे करूपलाई हेर्दै गर्दा अनि यो भन्दछन् इजिकेलले पहिलो मोहडा चाहिँ करूपको थियो अनि त्यसपछि अर्को मोहडा मानिसको तेस्रो चाहिँ सिंहको र चौथो चाहिँ गरुडको थियो भनेकन इजिकेलले बताउँदछन् चारवटा मोहडा चाहिँ देखे इजिकेलले यहाँनिर करूपलाई देखे अनि करूपको त चारवटा मोहडा देखे करूप मानिस सिंह र गरुड यो चारवटा मोहडा भएको उनले बताए करूपको वर्णन गर्दै गर्दा हामीले यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि यदि यो चारवटा मोहडा भएको कुरा हामीले देख्यौँ भने अथवा बाइबलले बताउँछ भने यो चाहिँ करूप हो करूप अनि लुसिफर भनिकन हामीले बुझ्नु आवश्यक छ अनि त्यहाँ हामीले बुझ्ने कुरा चाहिँ यो चाहिँ लुसिफर चाहिँ करूप समाजको प्रमुख भएको भए तापनि त्यहाँ अरू पनि त्यहाँनिर करूपहरू अरू पनि छ त्यो करूप समाजमा भनेको बुझ्नु पनि आवश्यक छ करूपहरूको उनीहरूको स्वरूपलाई यहाँनिर इजिकेलले यसरी बताएका छन् यो इजिकेलको पुस्तकको यो खण्डमा भन्दा अरू ठाउँमा हामीले करूपको बारेमा धेरै वर्णन गरेको कुरा हामी पाउँदैनौँ इजिकेलले मात्रै इजिकेल 10 8 पद र 14 पदमा यसरी वर्णन गरेका छन् त्यसै गरिकन इजिकेलको पुस्तक 28 13 12 र 13 हामीले यो कुरा इजिकेलले फेरि अझै अरू कुरा देखेको हामी पाउँछौँ अनि 28 हामीले 12-13 कुरा हेर्दै गर्दाखेरि लुसिफर र पतन भएको लुसिफरको कुरामा यहाँनिर बताएको हामी पाउँछौँ अनि पछि गएर हामीले त्यो कुराहरूलाई हेर्नेछौँ इजिकेलले यो लुसिफर पतन भएको लुसिफरको बारेमा अझै देखे अनि इजिकेल 28 12-13 इजिकेल यसरी भन्दछन् त पतन भएको लुसिफर त चाहिँ पुरा सिद्धताको एक नमुना थिएस् भनेर उनले भन्दछन् धेरै कुरा जानेको अनि बुद्धिले पूर्ण त्यो लुसिफर थियो भनेकन इजिकेलले यहाँनिर बताउँदछन् अरू स्वर्गदूतहरूको तुलनामा यो लुसिफर एकदमै सिद्धताले भरिएको अनि बुद्धिले पूर्ण थियो अनि यसलाई परमेश्वरले यसरी सिद्धताको एक नमुना र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर बनाउनु भएको थियो पूर्ण बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर एकदमै धेरै सर्वाङ्ग सुन्दर थियो परमेश्वरले त्यसरी बनाउनु भएको थियो अनि अरू स्वर्गदूतसँग कुनै पनि यसको तुलना गर्न सुहाउँथेन एकदमै सर्वाङ्ग सुन्दर अति नै सुन्दर थियो बुद्धिमानी थियो एकदमै बुद्धिमानी बुद्धिले पूर्ण थियो यसलाई परमेश्वरले त्यसरी बनाउनु भएको थियो त्यति मात्र होइन यो चाहिँ धेरै बहुमूल्य पत्थरले सिँगारेको थियो यो पतन भएको लुसिफर एकदमै बहुमूल्य हरेक बहुमूल्य पत्थरले सिँगारेको थियो एकदमै बहुमूल्य पत्थरले मणिक पुष्पराज पन्ना पितमणि अनिक्स बिल्लोर निर फिरोजा र बेरुजाले त्यो एकदमै आभूषित थियो परमेश्वरले यसलाई सबै किसिमको
वाद्य वादन पनि दिनुभएको थियो अनि यो चाहिँ खासमा सङ्गीतको लागि थियो बनाएको थियो अनि यो लुसिफर चाहिँ पुरा पुरा बुद्धिले भरिएको सिद्धताको एक नमुना सर्वाङ्ग सुन्दर थियो अनि उसलाई बहुमूल्य पत्थरले सिँगारेको थियो र ऊ चाहिँ सङ्गीतको लागि परमेश्वरको आराधना गर्नको लागि बनाइएको थियो उसको सबै कुरामा ऊ चाहिँ सिद्ध थियो सबै कुरामा परमेश्वरले उसलाई सिद्ध बनाउनु भएको थियो यस कारणले गर्दाखेरि परमेश्वरले यो लुसिफरलाई सिंहासनको नजिकमा सबैभन्दा नजिकमा भइकन सेवा गर्नलाई खटाउनु भएको थियो यो चाहिँ कुनै पनि क्षेत्रमा कमी थिएन अपूर्ण थिएन सबै क्षेत्रमा यो लुसिफरलाई परमेश्वरले सिद्ध र पूर्ण बनाउनु भएको थियो यो कुरा एजिकेलले देखे एजिकेलले आफ्नो दर्शनमा यो कुरा देखे अनि हामीलाई थाहा छ यी सबै कुराको कारणले गर्दा यी सबैको सिद्धता र सुन्दरतामा ऊ सजिएको कारणले गर्दा ऊ घमनले फुलियो यो चाहिँ सृष्टिको एउटा स्वभाव हो कि जब सबै कुरामा सिद्ध हुँदै जान्छ अनि सबै कुराबाट आदर पाउन थाल्दछ अनि उच्च अहुदामा जान थाल्दछ अनि सबै किसिमको उसले सम्मानहरू पाउन थाल्दछ अनि स्वाभाविकै रूपमा ऊ चाहिँ घमण्डमा खडा हुन्छ अनि त्यसपछि घमण्डले चाहिँ पतन ल्याउँदछ यो चाहिँ सृष्टिको स्वाभाविक कुरा हो सृष्टिमा हुने स्वाभाविक कुरा हो अनि यहाँनिर यो लुसिफरले आफैलाई यति धेरै माथि उठायो र परमेश्वरसँग बराबर राख्ने उसले विचार गर्यो यी सबै कुरा परमेश्वरले बनाउनु भएको सिद्धतामा ऊ घमण्डले फुलिएर परमेश्वर बराबर उसले आफैलाई राख्न खोज्यो अनि कुनै पनि सृष्टिको कुरा सृष्टिकर्तासँग बराबर हुन सक्दैन अनि यो कुराले हामीलाई देखाउँछ कि हामी जहिले पनि यो कुरामा ध्यान दिन आवश्यक छ हामी घमण्डले फुलिनु हुँदैन भनेकन अनि परमेश्वरले यी सबै कुरा जानेको कारणले गर्दा एउटा सृष्टि सबै कुराको पूर्णतामा सिद्धतामा अनि आधार पाउँदै गर्दा घमण्डले फुल्छ भनेकन थाहा पाएको कारणले गर्दा परमेश्वरले आफूले चुनेको रोजेको सेवकलाई जहिले पनि तलको स्थानमा राख्नुहुन्छ अनि मानिसहरूको बिचमा अपरिचित बनाउनुहुन्छ ताकि त्यो सेवक चाहिँ सधैँ नम्र हुन सकोस् अनि यो चाहिँ परमेश्वरको आशिषको चिन्ह हो त्यसै गरिकन दोस्रो उच्च दर्जाको स्वर्गदूतको समूह चाहिँ सराफ समूह हो अनि यहाँ सराफ र सराफहरू चाहिँ दोस्रो उच्च दर्जाको स्वर्गदूतको समूह हो एसियाले जब परमेश्वरको सिंहासनसम्म पुगे उनले सराफ हरू देखे यसैको पुस्तक छ अध्यायको एक र दुई पदमा हामी त्यो कुरा पाउँछौँ अनि त्यसै गरिकन यहाँनिर यहुन्नाले पनि सराफलाई देखे यहुन्नाले देखेको कुरा प्रकाशको पुस्तक एकको नौमा अनि प्रकाशको चारको सातमा हामी पाउँछौँ अनि यहुन्नाले आफ्नो दर्शनमा देखेको सराफको वर्णन यसरी गरे प्रकाशको पुस्तक चारको सातमा यो कुरा हामी पाउँदछौँ हामीले करुबको स्वरूपको बारेमा हामीले एजिकालको पुस्तकमा हामी पाउँछौँ करुब मानिस सिंह र गरुडको जस्तो मोहडा तर प्रकाशको पुस्तकमा जब यहुन्नाले सराफ देखे त्यहाँनिर सराफको वर्णन उनले यसरी गरेका छन् यहाँ उनले हेर्दै गर्दाखेरि सराफको पनि चारवटा मोहडा उनले चाहिँ देखेका छन् अनि यो सराफ चाहिँ करुबभन्दा फरक छ पहिलो चाहिँ सिंह जस्तै दोस्रो बहर जस्तै तेस्रो प्राणीको अनुहार चाहिँ मानिसको जस्तो अनि चौथो चाहिँ उडिरहेको गरुड जस्तै भनिकन बताएका छन् यहाँनिर
सराफको स्वरूपलाई सराफको वर्णन गरेको कुरा गर्दै गर्दाखेरि फरक चाहिँ अरू कुरा तिनवटा कुरा मिले पनि एउटा कुरा चाहिँ फरक छ. यता चाहिँ करूप जस्तो छ भने यता चाहिँ बहर जस्तो छ. यदि हामीले यो यहाँनिर करूप र सराफलाई हेर्दै गर्दाखेरि यदि बहरको जस्तो चारवटा मोहडामा बहरको जस्तो छ भने सराफ भयो, तर यदि करूपको जस्तो मोहडा छ भने करूप करूपहरू भनेको हामीले बुझ्नु पर्यो. सराफहरूमा चाहिँ बहरको मोहडा पनि त्यहाँ छ अनि करूपमा चाहिँ करूप छ. यस कारणले गर्दाखेरि करूप र सराफलाई हामीले छुट्याउनको लागि यो एउटा असल कुरा छ यहाँनिर. यो चाहिँ मेरो बुझाइ हो कि सराफ र करूपलाई कसरी छुट्याउने भन्दा बहरको मोहडा भएको छ भने त्यो चाहिँ सराफ हो, तर चारवटा मोहडामा करूपको मोहडा छ भने चाहिँ त्यो चाहिँ करूपको करूप स्वर्गदूत हो भनेर हामीले बुझ्नु आवश्यक छ. यो कुरा सबै कुरा यो सिकेको कुराहरू बाइबलले जानकारीलाई तपाईँले बुझिराख्नुहोस् अनि जस्तै मानिसहरूले तपाईँको मानिसहरूले तपाईँलाई सोध्नुहुनेछ अनि यी सबै सिकेको कुराबाट आफ्नो मानिसहरूलाई बाइबलले जवाफ दिनुहोस्. यो चाहिँ परमेश्वरको महिमाको लागि मैले तपाईँलाई सिकाएको छु. प्रभु येशूको नाउँमा आमेन आमेन.